हे एभ्रिवान, स्वागत छ हजुरलाई फेरि पनि आज मेरो युट्युब च्यानलमा। गाइज हैन, आज चाहिँ मैले चाहिँ हाम्रो फेभरेट के भने खानेकुरा लिएर आएको छु। मोमो लिएर आएको छैन। मसँग देख्न सक्नुहुन्छ डल्लो डल्लो छ नि, यो अगाडि यो भएको चाहिँ मसँग चाहिँ बफ मोमो हो। अनि त्यसपछि यो चाहिँ यो च्याप्रो चाहिँ लामो लामो चाहिँ फेरि के भन्छ चिकन मोमो हो। ल त्यसपछि चाहिँ मसँग टक्क पिरो अमिलो चटपटावाला चटनी छ। अनि त्यसपछि चाहिँ मसँग यहाँ सुप पनि छ कि है, कस्तो देखायो नि, यस्तो देखाम भने पुगिन्छ तर यति धेरै छ कि यहाँ चाहिँ म यसो देखाम है। अब यस्तो गर्मी छ, त्यसपछि लगेर मैले सुप चाहिँ अब खाइन्छ खाइन्न, अलिअलि चाहिँ खानु पर्ला है। ल कस्तो मिठो छ कि सुप चाहिँ, सुप फेरि ल गाइज अब चाहिँ ढिलो खाम, म चाहिँ अलिक धेरै बोल्छु। ल खाएँ त्यसलाई सुरुमा बफ मोमो चटनी मलाई एकदम धेरै खानुपर्छ, मनपर्छ क्या। धेरै पछि मैले बफ मोमो खाएको। अड्केको अड्केको भए नि त असल्टेको।
चटनी राखेर खानु मनपर्छ मलाई झोल त सुप के लगाए चाहिँ एकदम मिठो भयो हैन एकदम रमाइलो भयो हैन एकदम मजा एकदम टन्न अगाए हैन अनि सुप चाहिँ अलिकति बजेछ अनि एकदम यस्तो गर्मी फेरि तातो तातो मन चाहिँ पर्छ यस्तो गर्मी छ नि त मिर्च एकदम मिठो भयो त्यही माथि पिरो अनि तातो के भन्छ एकदम मिठो भयो नि गाइज अनि गाइज हैन अहिले भर्खर लिची खाथे अनि त्यसो लिची पनि गर्मी फेरि यो सुप पनि गर्मी त्यही भएर भरि त फेरि सुत्नै सकिन नि त गर्मी भएर यस्तो गर्मी छ यस्तो घाम सर्किरहेछ अनि त्यही भएर सुप चाहिँ अलिकति के अरे बचेछ त्यही माथि पिरो पनि हैन चटनी हालेको झन् पिरो भयो अनि लगाइ चाहिँ मेरो भिडियोले एकदम इन्जोय गर्नु मलाई एकदम मजा आयो हैन खाना चाहिँ मोमो चाहिँ एकदम मन पर्छ हैन सबैलाई हामी सबैलाई मन पर्छ अनि हजुरले इन्जोय गर्नुभयो होला ल गाइज आजको मेरो भिडियो यति नै हुन्छ ल मेरो भिडियोलाई लाइक अनि त्यही भन्छ कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सनु होला बाइ बाइ भोलि भेटौँला